कृष्णप्रसाद पराजुली, अब यो अभिभावकसँग भेटघाट घुम्ती कार्यक्रम र अभिभावक टोल अभिभावक सङ्गठन कार्यक्रम हाम्रो विद्यालयले नयाँ किसिमको कार्यक्रम आयोजना गरेको छ। यसले चाहिँ तपाईँहरूको बच्चाहरूको के समस्या छ, अब हाम्रो विद्यालयभित्रको समस्या के छ, तपाईँहरूलाई लागेको मनमा लागेका कुराहरू विद्यालयले कस्तो गरिदियो भने हाम्रो बच्चाहरूको पढाइ सुध्रिन्छ भन्ने लागेको छ भने केही भन्नुहोस्, आफ्नो कुराहरू खुलेर राख्नुहोस्। हामी चाहिँ विद्यालयमा भएका कमी कमजोरीहरूलाई र अप्ठ्यारा कुराहरूलाई चाहिँ सजिलो बनाउने प्रयत्न गर्छौँ। हामी सुझाव सङ्कलन गरेर अझै योभन्दा पनि राम्रोसँग विद्यालयमा पठन पाठन गर्ने वातावरण सिर्जना गर्नको निम्ति तपाईँहरूसँग भेटघाटमा हामी आइरहेका छौँ। यो समिति गठनको मुख्य उद्देश्य चाहिँ के हो भने, यहाँका विद्यार्थीहरू रेगुलर स्कुल पुगुन्, उनीहरूलाई कापी कलमको व्यवस्था राम्रो होस्, कहिल्यै पनि उनीहरूलाई अप्ठ्यारो नपरोस्, अनि यो विद्यालयमा उपस्थित हुन नसक्ने विद्यार्थीको अभिभावकले चाहिँ स्कुलसम्म खबर पुर्याउने एउटा माध्यम बनोस् होइन। हामीले चाहिँ के गरिरहेछौँ भने, अहिले अभिभावकलाई फोन गरेर तपाईँहरूको बच्चा चाहिँ किन पठाउनु भएन भनेर हामी जानकारी सङ्कलन गरिरहेछौँ होइन। त्यसमा तपाईँहरूले पनि हाम्रो बच्चा चाहिँ आज उपस्थित हुन सक्दैन भनेर कक्षा शिक्षकको फोन नम्बर लिएर त्यो माध्यमबाट पठाइदिनु भयो भने पनि एकदम इमर्जेन्सी केसमा मात्रै विद्यार्थीलाई घरमा राखिदिनु होला। बढीभन्दा बढी समय विद्यार्थीलाई चाहिँ अभिभावकले समय दिनुपर्छ। टिभी मोबाइलमा समय दिनुभन्दा विद्यार्थीलाई पठन पाठनमा समय अभिभावकले नदिए अरूले दिन सक्दैन। त्यसैले भोलि तपाईँको बच्चा राम्रो बनाउने र नराम्रो बनाउने, सफल बनाउने बनाउने हात तपाईँहरूको छ। हामीसँग छ घन्टामा म एउटाको हातमा मसँग विद्यार्थी 40 मिनट हुन्छ एउटा कक्षाको, 40 जना विद्यार्थीलाई मैले जम्मा 1 मिनट हेर्न पाउँछु। तपाईँहरूसँग विद्यार्थी लगभग 16 घन्टा तपाईँहरूसँग हुन्छ, 2 घन्टा यताउता गए पनि 6 घन्टा हाम्रो स्कुलमा, जम्मा 8 घन्टा कटौती गर्दा पनि तपाईँहरूसँग 16 घन्टा विद्यार्थी हुन्छ। त्यो भएर तपाईँसँग 2 जना बच्चा छ, हामीसँग लगभग 300 बच्चा छ। त्यो भएको कारणले तपाईँहरूले 2 जना विद्यार्थीको राम्रोसँग देखभाल गर्न सक्नुहुन्छ। धेरै दायित्व तपाईँहरूसँग छ, दायित्व हामीसँग पनि छ। तपाईँहरूले उपयुक्त वातावरण बनाइदिनु भयो, तपाईँहरूले चाहिँ पठन पाठनमा सहयोग गरिदिनु भयो भने हामीले राम्रो गुणस्तर निकाल्छौँ। राम्रो उनीहरूको पढाइ राम्रो भयो भने उनीहरूको भविष्य राम्रो हुने। अब जान चाहिँ गइरहेछ तर पढ्न राम्रो पढिरहेको छैन भने उसको टाइम बर्बाद भयो, समय बर्बाद भइरहेछ। अब अहिले 4 कक्षा पढ्ने विद्यार्थीले राम्रोसँग पढ्न सकेन भने बिस्तारै 5, 6, 7, 8 हुँदै उसको नराम्रो हुँदै जान्छ, पढाइ कमजोर हुँदै जान्छ। अहिले राम्रोसँग 4 राम्रो 5 राम्रो हुँदै गयो भने त्यही टाइममा उसले भविष्य सुधार्न सक्छ। त्यस कारणले तपाईँहरूले सकेसम्म आफ्नो बच्चालाई नियमित क्रिया कार्य गराउने, नियमित स्कुल पठाउने, अब उनीहरूको आचरण व्यवहारलाई अहिले मोबाइलले विद्यार्थीहरूलाई एकदम गाँजेको छ, त्यो मोबाइलबाट अलिकति दूरी कम गराउने, टिभी बन्दै गराउने होइन, कहिलेकाहीँ हेराउनु पर्छ, तिनीहरूबाट पनि समाचारबाट कार्यक्रमबाट पनि उनीहरूले केही सिक्छन्, खेल्न दिँदै नदिने भन्ने होइन, टाइम छुट्याएर। अब हाम्रो कक्षा शिक्षकहरूले प्रत्येक विद्यार्थीलाई रुटिन बनाएर पठाउनुहुन्छ होइन, तपाईँहरूलाई यो समयमा विद्यार्थीलाई यसो गराउनुहोस्, यो समयमा खेलाउनुहोस्, यो समयमा टिभी हेराउनुहोस् भनेर रुटिन बनाएर गृह कार्य गराउने, सबै यो समयमा सुताउनुहोस्। यो साना साना बच्चालाई 10 घन्टासम्म सुताउनुपर्छ, ठुल्ठुलालाई 7 घन्टा 6 घन्टा 7 घन्टा सुतिपुग्छ। त्यो भएर हामी एउटा रुटिन बनाएर तपाईँहरूलाई प्रोभाइड गर्छौँ, त्यही अनुसार तपाईँहरूले सहयोग गर्नुभयो भने हाम्रो विद्यालयको गुणस्तर पनि बढ्छ, तपाईँहरूको बच्चाको भविष्य पनि बन्छ। त्यस कारणले तपाईँहरूसँग केही समस्या छ भने खुलेर राख्नुहोस्, केही अप्ठ्यारो छ स्कुलमा चाहिँ केही समस्या देखिएको छ, भन्न मन लागेको छ भने यहाँ यही भन्नुपर्छ,
भोलि तपाईँहरू दुईजना मिलेर झिर्पु स्कुलमा यस्तो भएछ यस्तो गरेछन् भन्नुभन्दा यहाँ आम्ने सामने भन्यो भने हामी सुधार्ने मौका पाउँछौँ। तपाईँहरूले मेरो नाकमा कालो लागेको छ भनेर भनिदियो भने पो म पुस्न सक्छु त। तपाईँहरूले त राम्रो छ सधैँ राम्रो छस् भने छ, यता नि कालो लागेको छ यता नि कालो लागेको छ त मैले त यो पुस्ने त मौकै पाउँदिनँ। त्यो भएर हामीलाई सुध्रिने, हामीलाई अझ हाम्रो कमी कमजोरीलाई सुधार्ने मौका दिनको निम्ति तपाईँहरू लाग्नुहोस् होइन, अब सम्पर्कमा पनि आउनुपर्छ। तपाईँहरू यहीँ नजिक हुनुहुन्छ, कहिलेकाहीँ फुर्सद हुँदाखेरि हरेर एकपल्ट स्कुलमा पुगेर मेरो बच्चाको के छ खबर भनिदिनु भयो भने पनि धेरै सहयोग मिल्छ। त्यस कारणले अझै पनि अन्तर्क्रिया तपाईँहरूको कोही कोहीले मात्रै आफ्नो कुराहरू राख्नुभयो, सबैले आफ्ना कुरा के छन् भनेर राख्नुहोस्। अनि हामीलाई मात्रै होइन तपाईँहरूले तपाईँहरूलाई नै सहयोग गर्नुहोस्, आफ्नो बच्चाको भविष्य बनाउनको निम्ति मद्दत गर्नुहोस् भन्दै भन्दै सरले दिनुभयो सिम होइन, सिममा त दिएर भयो त मोबाइल पनि चाहियो नि त, मोबाइल किनिदिनु पर्यो अन्त बिग्रिनु त रसबिन त त्यो त सरले बुझ्नु पऱ्यो नि। सिम त सबै बच्चाहरूले दिने नमस्तेको सिम अनि दिइसकेपछि त्यो सिममा त हेर त भएन नि सर, त खिच्नु नि पर्यो। सर अनि सिम दिनुभयो नमस्ते सिम दिनुभयो, सिममा त हेर त भएन, मोबाइल त किनिदिनु पर्यो, मोबाइल चाहे बाबा मम्मी भन्छ किनिदिनु पर्यो, किनि पनि त्यो मोबाइल गर कुरा हुन्थ्यो सरकारले किन्नै पर्यो, सिममा त हेरेर भएन सरकारले आरुले भन्दा तैले भने हो मान्छ के साङ्गु शेर्पा अनि पुष्प थापा मगर अनि सदन आनी है। अब हामीले यो एकचोटि कमिटी गठन गरेर सक्छौँ लगभग जेठ भरिमा, अनि त्यसपछि एकचोटि सबै अभिभावकहरू एउटा बैठक राख्छौँ स्कुलमा है। त्यो अनि तपाईँहरूलाई अहिले चाहिँ तपाईँहरूले के गर्ने भन्दाखेरि यहाँ स्कुलहरूको बच्चाहरू स्कुल रेगुलर जान्छ जाँदैन, कोहीले बच्चाहरू त अस्ति हामी माथि एउटा समस्या पनि दिँदा के स्कुलबाट आउने अनि फेरि बिचबाटबाट फर्किँदैछ कि धेरै जस्तो, अनि कति त्यसरी फर्किने अब यहाँ त चाहिँ समस्या छैन, फेरि माथि दुखसुनको समस्या त यही हो। त्यस्तो छ भने तपाईँलाई थाहा हुन्छ नि अभिभावकलाई, काममा गइरहेको हुन्छ यता घरको वल्लो पल्लो गइरहेको हुन्छ, हो त्यस्तो छ भने तपाईँले हामीलाई खबर गरिदिनुहुन्छ अभिभावकलाई पनि है तपाईँको छोराछोरी यसरी बिचमा लुकेर बसिरहेको थियो भनेर खबर गरिदिए पनि हुन्छ, अथवा बाटो बाटोमा हिँड्दाखेरि कोही चल्या छ कोही शब्दहरू बोल्या छ भने पनि तपाईँहरूले पनि भन्ने हुन्छ कि केही डराउनु पर्दैन, सबै तपाईँहरूले छोराछोरी छैन हुने तपाईँले अरू आफ्नो छिमेकीको छोराछोरीलाई नै आफ्नै छोराछोरी छानेर यसो गाली गरिदिए पनि हुन्छ, हकाइदिए पनि हुन्छ, सम्झाइदिए पनि हुन्छ, किनभने यो टोल त सबै तपाईँहरूकै त हो, एउटा छोरा बिग्रिँदा अर्को पनि बिग्रिन्छ, अर्को बिग्रिँदा अर्को पनि बिग्रिन्छ, एउटा राम्रो भयो भने फेरि तपाईँहरूकै नाम आउँछ, ओ कन्सलीकोले यस्तो राम्रो गर्यो, फल्नाको छोराले गर्यो, हाम्रो गाउँकोले गर्यो भन्ने हुन्छ। त्यही भएर यो कुरा सोचिदिनु पऱ्यो अहिले हामीले खास अभिभावकलाई भन्नु खोजेको के भने तपाईँहरूको गाउँमा भएका बच्चाहरू सबै आफ्नै नानी बाबुहरू है हाम्रै छोराछोरी हो भनेर सोचिदिनु
हामीले त सबै बच्चाहरू हामीले सरसरी योजना हामीलाई स्कुलमा अनि हामीले सबैले समान व्यवहार गर्नु खोजिरहेको हुन्छौँ। अब कहिले काहीँ के हुन्छ, अलिक राम्रोलाई अलिक धेरै माया गर्ने, अलिक नराम्रोलाई अलिक नगर्ने, त्यो स्वभावै हुन्छ कि। त्यो त्यस्तै व्यवहारहरू देखियो भने पनि त्यो व्यवहारलाई पनि हामी सुधार्ने प्रयास गर्छौँ, गर्छौँ पनि, सबैले बराबर हेर्ने गरिन्छ। त्यसले गर्दाखेरि अहिले हाम्रो अभिभावक यो टोलटोल समिति यहाँको नानी बाबुहरूले सधैँ स्कुल सधैँ जाने, सफा सुग्घर भएर जाने, लुगा धोइदिने, अनि तपाईँलाई सबभन्दा समस्या के छ, अहिले बिहान नाचमा पनि हामी बोलाइरहेछौँ, नाचगान गर्न गइरहेछ बच्चाहरू, होइन, त्यहाँ बेला यसो खाजा पठाइदिनु पऱ्यो, खाना पठाइदिनु पऱ्यो, बच्चाहरूलाई पैसा दिएर चाहिँ पठाउँदै नपठाउनुहोस्। हाम्रो अनुभव चाहिँ बिहान पैसा चाहिँ दिँदै नदिनु, होइन, यो पैसा दिएर पनि बिग्रियो हाम्रो चाहिँ। अब 100 रुपियाँ दियो, 50 रुपियाँ दियो, जान्छ होटेलमा खान्छ, अनि कस्तो खानेकुरा छ तपाईँलाई थाहा छ, गरिनु छ जलजेली भने पनि त्यही, त्यो पानी पनि खाने, चटपटै खाने, त्यो डल्लो हुन्छ, त्यो जम्मै मैलाको, अहिले मैलाको प्रयोग गर्दै नगर्ने भन्छ, होइन। अब स्कुलमा पनि खाजा अलिक नराम्रो भयो भने कम्तीमा हामीले चाहिँ बाहिरी चिजहरू हाल्नु ल्याएको छैन। अब यहाँ चाहिँ चलन के छ, चट्ट त्यो पिरो हाल्नुपर्ने, अमिलो हाल्नुपर्ने, अथवा चाहिँ अरू चिजहरू हाल्नुपर्ने, त्यो चाइनिज के त्यो रसहरू मिसाएर खाने पानी लगाएर पनि हो। अब अलिक बढी लसुन अदुवा प्याज हाल, अलिक गाउँघरमा पाइने सागसब्जीहरू हाल त हामी भनिरहेको छौँ बारम्बार, धेरै कुरा उठाएको छ खाजाको बारेमा। त्यसलाई पनि हामी चाहिँ सहजीकरण गर्दैछौँ अहिले, अहिले बाल क्लबलाई पनि जिम्मा दिएको छ, बालकका बच्चाहरूले अब एक हप्ता हेर्ने, खाजा मिठो छैन भन्यो भने त्यही अनुसार अब समिति बैठक बसेर फेरि निर्णय गर्ने पनि भनेको छौँ हामीले। अब हामीले पनि त्यही खाजा खान्छौँ, खानलाई त खाने होइन, त्यति साह्रै नमिठो भन्ने पनि, अब त्यही खाजा हामीले पनि खान्छौँ होइन, हामी सर्भिसहरू त्यही खान्छ हो खान त। अब कहिलेकाहीँ मान्छेको कहिले मिठो होला, कहिले नमिठो होला, स्वाद के हुन्छ, त्यसले गर्दाखेरि अब यी कुराहरूलाई चाहिँ विचार गरेर तपाईँहरूले कम्तीमा अब यसलाई सहयोग गर्ने, यहाँ माथि देखाएको छौँ कि हामी विद्यालय सुधारमा साथ सक्रिय अभिभावकको हातमा सरले भनिसक्नु भयो, कति चाहिँ हामी अभिभावकहरू सजग भएनौँ भने हाम्रो बच्चा बिग्रियो भने त हामीले आफैलाई घाट लाग्ने हो नि त भोलि बिहान। हाम्रो सरसरी पढ्यो भने पो हामीलाई सजिलो, अहिले हेरौँ न सबैका घरमा पाल्ला छन् छोराछोरी, कोही कहाँ विदेश भनेको छ, कोही कहाँ पुगेको छ, घरमा बुढाबुढी बस्नु परेको छ, दुःख गरेको छैन राम्रो होस् भन्ने, भोलि खान्दैन नदिएला, राम्रो बनायो भने पो दिन्छ बाबामा, हामीले अहिले राम्रो शिक्षा दियौँ, राम्रो गऱ्यो भने ओहो बुवाले मलाई गरे हो, मिहिनेत गरे हो भन्ने सोध्छ, होइन। अहिले हामीले राम्रो छोराछोरी गरेन भने मैले पो मलाई के गरेको थियो र मैले गर्नुपर्ने भन्ने थिएँ, त्यो छोराछोरी त्यही सोध्छ। त्यसले गर्दाखेरि बुवा आमाले पनि सोध्छ, एकदम साथी जस्तो व्यवहार गर्ने, अनि उनीहरूसँग बस्ने कुरा सुन्ने, के छ कसो छ, कहिले काहीँ के गर्ने भन्ने कुरा हेर्नु पर्दो चाहिँ त्यो ठुलो अभिभावकले मलाई अस्ति एउटा फाइदा भयो, सानो एउटा बच्चा इसिडीमा पढ्ने अनि सर्भिसहरूले गाली गर्नु जाँदै स्कुलै नआउनु रहेछ, अनि अस्ति हामीले बोलाएर मैले काठमा राखेँ, अनि मैले सधैँ बाबु आइज है, मेरो अफिसमा आइज भनेको, अनि बिहान ठ्याक्क 9:30 बजी अफिसमा पढिन्छ सर भनेर हातमा आएर बुढाखान भन्न आउँछ, 7 जनालाई बाइबे सर भन्न आउँछ, पुग्छ। अब उसलाई के भयो भन्दाखेरि सर्भिसहरूसँग हामीलाई त पुग्ने होइन रहेछ, डर मान्नु हुँदो रहेछ भन्ने हुँदो रहेछ, कतिलाई त हामीले त्यो चाँडो पनि गर्न सकिरहेको हुँदैन कहिले काहीँ, तर तपाईँले त सक्नुहुन्छ नि, सानो परिवार त्यही कुरा हामीले व्यवहार गऱ्यो भने सरसरी गाली गऱ्यो भने त अगाडि पढ्दै पर्दैन, तपाईँको अगाडि पनि पर्दैन, हामीले सर्भिसहरूले गाली गऱ्यो भने पनि यो सर सुच्चा छ किन यसमा अगाडि पर्ने भन्छ, अभिभावकले सानो कुरामा पनि गाली गर्ने, कुटिङ पिटी गऱ्यो भने मलाई जहिले कुर्छ अभिभावक बाबा पनि भन्ने हुन्छ। त्यसले गर्दाखेरि अब यो वातावरण चाहिँ राम्रो बनाएर घरमा चाहिँ सकेसम्म अलिक ठुलो कक्षा 9-10 कक्षा पढ्नेलाई त एउटा छुट्टी कोठा बनाएर पढ्ने व्यवस्था पनि गरिदिनु, किनभने अब अलिक धेरै पढ्नुपर्ने हुन्छ, अनि त्यसलाई अलिक पढोस् राम्रोसँग हो, त्यो कुराहरूलाई चाहिँ ध्यान दिनुहोला भनेर बोलाएको, यहाँ आइदिनु भयो, यहाँलाई एकदम धेरै धेरै धन्यवाद, फेरि पनि हामी बोलाउँछौँ। अब चाहिँ हामीले टोलटोलमा आयौँ, फेरि तपाईँलाई स्कुलमा बोलाउँछौँ, हाम्रो 14, 15 र 16 गते वार्षिक उत्सव छ, त्यो वार्षिक उत्सवमा पनि सबै अभिभावकहरू आउनु होला, अनि त्यसपछि गएर त्यहाँ हामीले नाचगान गरेका छौँ, खेलकुद कार्यक्रम गरेका छौँ, तपाईँको बालबच्चालाई भाग लिन लगाउनुहोस्, जित्नुहोस् पुरस्कार, पुरस्कार पाउँदा सबैको अगाडि हो, मेरो छोराले पायो र बाबाबालाई गर्व गर्ने ठाउँ के हो, त्यही त हो, छोराछोरीले राम्रो गऱ्यो भने हामीलाई त्यही खुसी लाग्ने है, त्यसले गर्दाखेरि आफ्नो छोराछोरीहरूलाई एउटा पढ्ने वातावरण बनाइदिनुहोस् र छोराछोरी के भइरहेको छ एकदम हेर्नु। आइदिनु होला, यो बिहान राखेर तपाईँको नाम के,
यो छोरा कतिको पढ्छ के गर्छ घरतिर त पानी खान्न पाउँदैछ।